साउनमा भयङ्कर पानी परेको बागमतीहरूमा एकदम बाढी आएको त्यो बेला हामी चाहिँ लाकुरी भन्ज्याङको अफ रोडमा चाहिँ यो गाडी लिएर आयौँ। अन्त धेरै प्रब्लम भएन, एक ठाउँमा मात्र रोकिनु पऱ्यो, ब्याक गरेर आउनु पऱ्यो, चिप्लियो अलिकति र लैजान चाहिँ उक्ले उकाल्न अलिकति थोरै गाह्रो पऱ्यो। तर पनि यो माटो र यो मौसम यो दुइटै हेर्दाखेरि चाहिँ फेरि उक्लिन चाहिँ उक्लियो, त्यो अलिकति टेक्निकल्ली हिसाबले उकाल्न सक्यो। किन मतलब यो माटोले मात्र हो कि अथवा अरू केही हो यसको? हजुरको यस्तो छ सर, अब गाडीकै तपाईँको बनावटको कुरा गर्नुपर्दाखेरि यो हजुरलाई अब अलिक प्रिमियम सेगमेन्टमा हजुरलाई अब लग्जरी पार्टमा चाहिँ अफ रोडिङ चाहिँ होइन सिटी राइड हाइवे राइडको लागि हो सर, हुन चाहिँ हामी त्यति तपाईँलाई रेकमेन्ड गर्दैनौँ अफ रोडिङको लागि चाहिँ होइन। स्लिपरी त हजुरलाई अभियसली टु विल ड्राइभमा अभियसली हुने भइहाल्यो हजुरलाई होइन सर, अब त्यो पनि रिजन हुन पनि सक्छ हजुरलाई। यो फ्रन्ट विल चाहिँ तपाईँको रियर विल ड्राइभ भएदेखि पनि स्लिप हुन चाहिँ हुन्थ्यो हजुरलाई, अलिक पुलिङ पावर बेसी हुन्छ रियरमा चाहिँ, त्यो हिसाबले चाहिँ फ्रन्ट विलमा हजुरले अलि फिल गर्नुभयो त्यो चिप्लेको स्लिपरी चाहिँ। त्यो टर्कहरू चाहिँ एकदम मजाको कि, मजाले लिन सक्यो त्यो भित्र बस्दाखेरि पनि, मैले ड्राइभ गर्दा पनि र साइडमा बस्दाखेरि पनि फरक चाहिँ, त्यो जर्कहरू धेरै भएन र किसिमले रिल्याक्स नै इन्जोय भयो। अब इन्जिनको कुरा गर्नुपर्दाखेरि पावरफुल इन्जिन छ हजुरलाई, टिजिडिआई 2000 सिसीको इन्जिन हो हजुरको, 2 लिटर इन्जिन हो हजुरको। अब यसमा पावर जेनेरेट गर्छ भनेको हजुरलाई 200 PSको पावर जेनेरेट, 280 NM को टर्क जेनेरेट गर्छ। 2000 सिसी भन्ने बित्तिकै पेट्रोल इन्जिनमा हजुरको अभियसली माइलेज कम भइहाल्छ हजुरलाई। अब यसको केही तपाईँले एक्सप्लेन गर्नुहोस् मेजर फिचर्सहरू जुन चाहिँ अरू गाडीमा हामीले पाउँदैनौँ। हाइलाइटेड फिचर्स भनेको एडास फिचर्स हो सर, एडास यानि कि हजुरलाई एडभान्स ड्राइभर एसिस्टेन्स सिस्टम हो सर। त्यो अन्तर्गत चाहिँ हजुरलाई अब फरवर्ड कोलिजन वार्निङदेखि लिएर लेन डिपर्चर वार्निङहरू हजुरलाई, अनि लेन किप एसिस्ट हजुरको होइन सर, अनि तपाईँको हाई बिम एसिस्टदेखि लिएर स्मार्ट अटो पाइलट पनि पाउनुहुन्छ हजुरले, जुन हजुरले टेस्ला फिचर्सहरूमा देख्नुहुन्छ। त्यो सेगमेन्टमा चाहिँ त्यो मेन हाइलाइटेड फिचर्स नै एडास सिस्टम भनौँ न मेन कुरा। अब सिटी राइड भन्नाले हजुरले हाइवे ड्राइभ गर्दाखेरि त्यो कम्फोर्टेबल फिल गर्नको लागि चाहिँ एडास चाहिँ युज हुन्छ सर, जुन हजुरलाई सेफ्टीको लागि पनि एकदमै युजफुल छ सर हजुरको। जुन ट्राफिक रिकग्नाइजेसन पनि हुन्छ, ड्राइभर डिटेक्सन पनि हुन्छ, ड्रजिनेस डिटेक्सन पनि, त्यो सबै इन्क्लुडेड छ भनौँ न एडास सिस्टममा हजुरले। हाम्रो XUV 7001 चाहिँ 10.25 इन्चको डिस्प्ले पाउन सक्नुहुन्छ सरले, जुनमा हजुरले क्लस्टर अलग्गै पार्ट र इन्फोटेनमेन्ट सिस्टमको अलग्गै पार्ट छुट्याएको छ हजुरको। अनि पार्किङ मोड चाहिँ हजुरलाई ह्यान्ड ब्रेकको लागि जुन यो इलेक्ट्रिक पार्किङ मोड हुन्छ यसको लागि चाहिँ सिट बेल्ट कम्पलसरी नै हुन्छ। सिट बेल्ट हालेपछि चाहिँ बल्ल यो रिलिज हुन्छ, हजुरले हातबाट चलाइराख्नु परेन यसको लागि चाहिँ। ड्युअल जोन एसी भन्छौँ हामी यसको लागि चाहिँ, जुन चाहिँ ड्राइभर र को ड्राइभरको लागि चाहिँ डिफ्रेन्ट टेम्परेचर हामीले सेट गर्न सकिन्छ। म्युजिक चाहिँ हाम्रो सोनीको म्युजिक सिस्टम आउँछ, 3D साउन्डमा हजुरलाई 12 स्पिकर हुन्छ। साइड टर्न इन्डिकेटरमा, राइट लेफ्ट इन्डिकेटरमा चाहिँ हजुरले राइट इन्डिकेटर बाल्नु हुने एउटा ब्ल्याङ्क स्पोट भन्छौँ कि हामी, जुन ड्राइभरले जुन ORVMबाट देख्न नसक्ने त्यो ब्ल्याङ्क स्पोट गर्छ कि, त्यो चाहिँ हामी इन्डिकेटर बाल्ने बित्तिकै राइट टर्न बाल्नु हुने, राइटको इन्डिकेटरले राइटको पोजिसनको ब्ल्याङ्क स्पोट गर्छ र लेफ्टकोले गर्छ। टाइम लाग्दैन, म्याक्सिमम् 5 मिनट लाग्छ। 5 मिनट लाग्छ होइन,